अन्ततः मुगुको सामूहिक हत्यामा संलग्न आरोपमा एकजना पक्राउ सिआइबीलाई मिल्यो ठुलो सफलता। निजगढमा ज्ञानस्थल निर्माणका लागि सरकारले थाल्यो तयारी। पिताको यी पास बानीले बन्छन् बच्चा समझदार। काभ्रेबाट एनआरएनले लिए नेपाली नागरिकता। जाजरकोटको कालेगाउँमा हाइस दुर्घटना, के कति क्षति भयो त सब जानकारी। गोर्खामा राति 9 बजेपछि देउसी भैलो खेल्न नपाइने। इस्टोनिया पठाउँछु भनेर 34 लाख ठगेको आरोपमा एकजना युवक पक्राउ। धरान विमानस्थल निर्माण गर्न कार्यदल गठन। अरूले आँट गरेनन्, मैले पृथ्वी जयन्तीका दिन बिदा दिएँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सन्दीप लामिछाने बारेको मुद्दा के भयो त सब जानकारी। कम्बरमा लुकाएर ल्याइएको चाँदीसहित भारतीय किशोर पक्राउ। प्रहरीले लियो सानो भण्डारीसहित 5 जनासँग बयान, के कुराकानी भयो त सब जानकारी। काठमाडौँ महानगरपालिका कर सङ्कलनका लागि स्थलगत अनुगमनमा। रेशम चौधरीको आम माफी विरुद्धको रिट पौष 16 गतेका लागि तोकियो। कोइलाली प्रहरीको थुनामा रहेका युवकको मृत्यु ठुलो लफडा भयो। प्रधानमन्त्री दाहालसँग चिनिया प्रतिनिधि मण्डलहरूको भेटवार्ता, के कुराकानी भयो त सब जानकारी। अभिनेत्री दिपा शाह बिसीको सह पोस्टमार्टमको लागि टिचिङ अस्पताल लगियो। ज्यान मार्ने उद्योगमा वडा अध्यक्ष जेल चलान। भूकम्पबाट 8 विषयकोटमा मात्रै 4,000 बढी घर पूर्ण रूपमा ध्वस्त। ललितपुरमा दिनदहाडै लाखौँको चोरी। छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु। र बलात्कारपछि हत्या गरेको आरोपमा 16 वर्षपछि 3 जना पक्राउ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, कैलाली जिल्ला प्रहरी कार्यालयले थुनामा राखिएका एक युवकको मृत्यु भएको छ। थुनामा रहेका धनगढी सोरो बिहडा बाबाका 31 वर्षीय कृष्ण सेट्टीको बिहिबार मृत्यु भएको हो। धनगढी उपमहानगरपालिका सोह्र बिरह बाबाकै 38 वर्षीय लाल बहादुर थापाको हत्या आरोपमा सेट्टीलाई प्रहरीले 3 दिनअघि पक्राउ गरेर थुनामा राखेको थियो। बिहान 10 बजेतिर प्रहरी कार्यालयबाट 81 कृष्णको मृत्यु भएको भन्ने खबर आयो। मृतकका दाजु गणेशले भने बयान लिने क्रममा हार्ट अट्याक भयो भनेका छन्, तर हामीलाई पर्याय र लागेको छैन। पक्राउ गरेर ल्याउँदा भाइ स्वस्थ थियो। प्रहरीको दाबी अनुसार उनको उपचारको क्रममा अस्पतालमै मृत्यु भएको हो। कृष्णका एक छोरी एक छोरा रहेका छन्। त्यस्तै दर्शकबिन, मुगुको छायानाथ रारा नगरपालिकामा भएको सामूहिक हत्यामा संलग्न आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। उच्च प्रहरी स्रोतका अनुसार पक्राउ पर्नेमा गोर्खराज साई ठकुरी रहेका छन्। पक्राउ गरिएको आरोपितको नाम प्रहरीले औपचारिकको रूपमा सार्वजनिक गरेको छैन। उनी मृतक परिवारका आफन्त हुन्। प्रहरी स्रोतका अनुसार ठकुरी छायानाथ रारा नगरपालिका वार्ड नम्बर 7 पिना गाउँका स्थानीय हुन्। कार्तिक 10 छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा र 3 जना छोराछोरी मृतक भेटिएका थिए। सो घटना अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरोबाट डिएसपी धर्मराज भण्डारी नेतृत्वको टिमलाई मुगु पठाइएको छ। छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका छोरा 11 वर्षीय मनोज, 8 महिनाका अर्को छोरा रहर र 8 वर्षीय छोरी अप्सरा बोहरालाई धारिलो हतियार प्रहार गरेर हत्या गरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। घटनाबारे शुक्रबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने प्रहरीको तयारी रहेको छ।
सामूहिक हत्यापछि आरोपीले ढोकामा ताला लगाएर हिँडेका हुन्। श्रीदेवी बोहराको मोबाइल घटनास्थलमा भेटिएको छैन। त्यस्तै दर्शकबिन सर्लाहीको धनकौल गाउँपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष राजेन्द्र महतोलाई पूर्वेक्षणको लागि कारागार चलन गर्न सर्लाही जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश सूर्य बहादुर थापाको इजलासले वडाध्यक्ष महतोलाई ज्यान मार्न उद्योगमा पूर्वेक्षणका लागि कारागार चलन गर्न आदेश दिएको अदालतका स्वेतेदार सदन अधिकारीले जानकारी दिए। उनका अनुसार केही महिना अघि केही मानिस घाइते हुने गरी गाउँमै भएको कुटपिटको घटनामा जिल्ला प्रहरी कार्यालयमा उनी विरुद्ध कर्तव्य जान उद्योगमा वडा अध्यक्ष महतो विरुद्ध मुद्दा दायर भएको थियो। मुद्दा दायर भएदेखि फरार रहेका महतो अदालतमा आफै उपस्थित भएका हुन्। अधिकारीका अनुसार मुद्दाको अन्तिम फैसला नहुँदासम्म महतोलाई पूर्वेक्षणका लागि कारागार पठाउने आदेश भएको हो। स्थानीय तहको निर्वाचन 2079 नेकपा माओवादी केन्द्रबाट निर्वाचित वडा अध्यक्ष हुन्। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अरू कुनै पनि प्रधानमन्त्रीले पृथ्वी जयन्तीका दिन बिदा दिने आँट नगरे पनि आफूले गरेको दावी गरेका छन्। प्रधानमन्त्रीले पृथ्वीनारायण शाहको एकता अभियान पछिको ठुलो कर्म जनयुद्ध भएको दावी पनि गरेका छन्। बिहिबार पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा लिखित पुस्तक यात्रा जिन्दगीको लोकार्पण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भने, मानिसहरूलाई प्रचण्डले के गर्यो भन्ने पनि लाग्छ, तर नेपाली इतिहासमा त्यो पृथ्वीनारायण शाहको नेतृत्वको अभियान एउटा ऐतिहासिक परिघटना थियो जसले आधुनिक नेपाल निर्माणको प्रक्रियामा एउटा माइलस्टोनको भूमिका खेल्यो। ऐतिहासिक भौतिकवादी हुनुको नाताले भौतिक ढङ्गले त्यसलाई सम्मान गर्नु हाम्रो कर्तव्य हो भन्ठानेर बिदा दिएको हो। जनयुद्धको इतिहासलाई कतिपयले दबाउन खोजे पनि कसैले दबाउन नसक्ने प्रचण्डको दावी छ। प्रचण्डले सरकारले जनयुद्ध दिवसमा दिएको बिदाप्रति टिप्पणी भए पनि त्यसको औचित्य नभएको टिप्पणी गरे। नेपालको इतिहासमा पृथ्वीनारायण शाहको एक खालको कर्मपछिको ठुलो कर्म नेपाली जनता ल्याएको जनयुद्ध नै हो प्रचण्डले भने, त्यसलाई अहिले जति दबाउन खोजे पनि इतिहासमा पटक पटक उठिराख्छ, त्यो चिहानबाट फेरि उठ्छ। उनले हजारौँ मान्छेले आफू खुसी बलिदान दिएको आन्दोलनलाई कसैले एक छिन दबाउन खोजे पनि त्यो उठेर आउने प्रचण्डले बताए। त्यस्तै दर्शकबिन अभिनेत्री दिपिसा विशीको शवलाई पोस्टमार्टमको लागि त्रिवेणी शिक्षण अस्पताल मोहनगंज लगिएको छ। स्वास्थ्यमा समस्या देखिएपछि नर्भिक अस्पतालमा भर्ना भएकी अभिनेत्रीलाई बिहिबार दिउँसो चिकित्सकले मृत घोषणा गरेका हुन्। बिहिबार बेलुकी मात्र नर्भिकले पोस्टमार्टमको लागि शवलाई टिचिङ पठाएको हो। दुबईमा रहेकी उनकी आमा नेपाल आएपछि मात्र अन्तिम संस्कार गरिने चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निरौलाले जानकारी दिनुभयो। विशीको निधनमा कलाकारले सामाजिक सञ्जाल मार्फत शोक व्यक्त गरेका छन्। फिल्म र म्युजिक भिडियोमा चलेकी कलाकार विशी जलपरी नामले समेत चर्चित रहेकी छिन्। उनको निधनको खबर सुनेपछि नर्भिक परिसरमा कलाकारहरूको बाक्लो उपस्थिति थियो। त्यस्तै दर्शकबिन जाजरकोटको काले गाउँमा हाइस दुर्घटना भएको छ। नेपालगञ्जदेखि निम्रा जाँदै गरेको LU2X6799 नम्बरको हाइस भेरी नगरपालिका 3 काले गाउँमा दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालयका डिएसपी सन्तोष रोकाका अनुसार सो हाइसमा चालकसहित 9 जना सवार रहेका थिए। त्यसमा 2 जना गम्भीर घाइते भएको उनले बताए। उनीहरूको जिल्ला अस्पताल जाजरकोटमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन गोर्खामा राति 9 बजेपछि देउसी भैलो खेल्न नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालयले तिहारका लागि सूचना निकाल्दै 9 बजेसम्म मात्र देउसी भैलो खेल्न भनेको हो। चाडपर्व मनाउने क्रममा कसैको इच्छा चाहना विरुद्धका क्रियाकलाप तथा समाजमा अशोभनीय कार्य नगरी शान्ति सुरक्षा एन्ड ओमन स्वाइनको अवस्था कायम गरी राख्न सूचना जारी गरिएको हो। सूचनामा भनिएको छ, सुरक्षाको अवस्थालाई मध्यनजर गरी देउसी भैलो नाचगान लगायतका सांस्कृतिक क्रियाकलापहरू बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म मात्र सञ्चालन गर्न भनिएको छ। यस्तै पटका आति
आतिशबाजी जस्ता विस्फोटक पदार्थहरूको आयात ओसार पसार बिक्री वितरण तथा प्रयोग नगर्न निर्देशन दिएको छ। रक्सी सेवन गरी शान्ति सुरक्षा ऐन सर्वसाधारणलाई असर पर्ने गरी सार्वजनिक स्थानमा हो हल्ला गर्ने र झैझगडा गर्नेलाई कारवाही हुने प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा लिखित बहस नोट पेश गर्न आदेश आएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद घिमिरेको एकल इजलासले सो आदेश दिएको हो। मुद्दाको विषयवस्तु गर्भीय बहसको लागि जाहेरवाला वादी नेपाल सरकार र प्रतिवादीको तर्फबाट हुने कानुन व्यवसायहरूको उपस्थिति एन बहसको क्रममा लाग्ने समय समेतलाई गरी तिनै पक्षको उपस्थितिमा इजलास समक्ष भएको छलफल समेतबाट मुद्दामा बहस नोट मार्फत सबै विषयलाई लिखित रूपमा पेश गरी मुद्दालाई अगाडि बढाउँदा मानसिक हुने निष्कर्ष निकालिएको छ। आदेशमा 2080 मङ्सिर 22 गते कार्यालय समयभित्र जाहेरवाला वादी नेपाल सरकार र प्रतिवादीको तर्फबाट लिखित बहस नोट पेश गर्न लगाई मिसिल सामेल गर्न भनिएको छ। त्यस्तै मङ्सिर 24 गतेको लागि प्रस्तुत मुद्दा सुनाइ हुने पेशी तारेख तोपी वादी तथा प्रतिवादीबाट स्थगित नहुने गरी जानकारी गराउन भनिएको छ। यसअघि गत भदौ 21 गते न्यायाधीश शकुन्तला कार्कीको इजलासले पीडित किशोरी र उनको परिवार बसाइसराई गरी गएको काठमाडौँको एक स्थानीय तहबाट बसाइसराई गर्दा पेश गरिएको कागजात माग गर्न आदेश गरेको थियो। त्यसपछि लामिछानेको मुद्दा पेशीमा चढेको थिएन। केही कागजातमा आमाको उमेर कम देखिएको र आमाकै उमेरका सम्बन्धमा विवाद देखिएपछि यसलाई पुष्टि गर्न आमाको जन्ममिति समेत यकिन हुने गरी कागजात माग गर्न आदेश भएको थियो। त्यसपछि असोज 1 गतेका लागि तोकिएको पेशी स्थगित भएको थियो। 2079 कार्तिक 14 गते काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको लामिछाने विरुद्धको जबरजस्तीकरणी मुद्दा हालसम्म 26 पटक पेशीमा चढिसकेको छ। सुरुमा काठमाडौँ जिल्ला अदालतले पूर्वक्षणका लागि थुनामा पठाएकोमा उच्च अदालत पाटनले लामिछानलाई शर्तसहित रिहा गरेको थियो। त्यस्तै दर्शकबिन नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीको आम माफी विरुद्धको रिटको पेशी आगामी पौष 16 गतेका लागि तोकिएको छ। न्यायाधीश अभावका कारण चौधरीको बिहिबारको पेशीमा स्थगितमा परेको थियो। सर्वोच्च अदालतका प्रवक्ता भद्रकालीन पोखरेलका अनुसार रिट निवेदनको समूह नै स्थगितमा परेपछि रेशम विरुद्धको मुद्दा पनि स्थगितमा परेको जानकारी दिएका थिए। गोला तान्ने क्रममा रिट समूहको गोला कुनै पनि न्यायाधीशहरूले नतानेका हुन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको दिन चौधरीलाई बाँकी कैद मिना गरिदिएका थिए। राष्ट्रपतिको सोही निर्णय विरुद्ध टिकापुर घटनामा मृत्यु भएका शस्त्र प्रहरी निरीक्षक केशव बोहराकी श्रीमती शारदा कड्यालले सर्वोच्चमा रिट दर्ता गराएकी थिइन्। जेठ 26 गते दर्ता गरिएको रिटमा जेठ 23 गते न्यायाधीश प्रकाश मान सिंह राउतको एकल इजलासले चौधरीको बाँकी कैद मिना गर्नुको कारण माग गर्दै मुद्दालाई अग्राधिकार दिने आदेश भएको थियो। राष्ट्रपति कार्यालयबाट चौधरीको बाँकी कैद मिना गर्नुको कारणसहितको जवाब सर्वोच्च अदालतमा पेश गरेपछि कार्तिक 23 गतेका लागि पेशी तोकिएको थियो। त्यस्तै दर्शकबिन स्टोनिए पठाउँछु भनेर ठगेको आरोपमा परेले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खाको पृथ्वीनारायण नगरपालिका 6 घर भएर काठमाडौँ बस्दै आएका राजेश श्रेष्ठ रहेका छन्। 35 वर्षीय श्रेष्ठलाई काठमाडौँको बानेश्वरबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिए। इस्टोनिया जान 7 लाख लाग्ने र त्यहाँको सुपर मार्केटमा 1,50,000 तलबमा रोजगारी उपलब्ध गराउने आश्वासन दिएर श्रेष्ठले रकम उठाएका हुन्। आरोपितले 7 लाख प्रति व्यक्तिको दरले पीडितहरूसँग पैसा उठाएको आरोप छ। पीडितहरूबाट उनले 34,13,000 रकम दिएर फरार भएको उजुरीको आधारमा उनलाई पक्राउ गर्न वैदेशिक रोजगार विभागलाई पत्रचार गरेको हो। उनलाई कारवाहीका लागि वैदेशिक रोजगार विभागमा पठाइएको एसपी रेग्मीले जानकारी